नमस्कार। प्राइम इस्युमा आज हामीले फरक खालको व्यक्तित्वलाई यहाँ निमन्त्रणा गरेका छौँ। रक्ष कुमार राई के को लागि उहाँ अभियानमा हिँड्नु भएको छ? महासचिव हुनुहुन्छ राष्ट्रिय रक्षक क्रान्ति सङ्घर्ष समितिको। भोजपुरको व्यक्ति हुनुहुन्छ, युवा व्यक्तित्व, 32 वर्षको। सानै उमेरमा उहाँ माओवादी द्वन्द्वको समयमा छापामार बन्नुभयो र अहिले एउटा अभियानमा लाग्नुभएको छ। के हो रक्ष, के हो क्रान्ति, के गर्न चाहनुहुन्छ उहाँले यो समाजलाई? यहाँलाई स्वागत छ। धन्यवाद। तपाईको नाम त ठिक छ, रक्ष कुमार राई छ, महासचिव हुनुहुन्छ त्यसको। हजुर। राष्ट्रिय रक्षक क्रान्ति सङ्घर्ष समिति, यो शब्द कसरी मान्छेले के बुझ्छन्, यसबाट के भन्न खोज्या हो? यो एउटा निर्णायक नेपाली क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने एउटा युवाहरूको एउटा सङ्गठन हो। नाम मैले भने नि, मान्छेले नाम बुझ्दैन क्या। हजुर। रक्ष पनि भनेको छ, रक्षा छैन, क्रान्ति भनेको छ, फेरि सङ्घर्ष भनेको छ, समिति भनेको छ। यो के समायोजन हो यो शब्दको भनेको क्या मैले बुझिनँ, मैले नामै बुझिनँ क्या यहाँको संस्थाको। अब अहिलेसम्म जति पनि नेपाली क्रान्तिहरू भयो, अब कहिले वर्गीय भयो, कहिले भनौँ न बहुदलको लागि भए, कहिले भनौँ न 10 वर्ष जनयुद्धमा त हुमिएको म पनि एउटा योद्धा हो। तर अब चाहिँ हामीले यो जुन राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिले चाहिँ हामी भनौँ न सत्ताधारीहरूको चरित्र कब्जा गर्नको निमित्त यो एउटा समिति बनेको हो। यो चरित्र कब्जा? हजुर। खालि कब्जा, सङ्घर्ष, क्रान्ति भन्दा अरू केही पनि छैन क्या तपाईँको संस्थाको नाम? यो कस्तो काम गर्छ त यसले? अब एउटा क्रान्ति त शान्ति प्रक्रियामा टुङ्गिसक्यो। 62-63को आन्दोलनपछि राजतन्त्र हट्यो, देशमा गणतन्त्र आयो। अब जनताले चाहेको प्रतिनिधिले शासन गर्छन्, जनताको मतबाट सरकार छानिन्छ। यसमा त तपाईँ सहमत हुनुभयो नि? हो, सहमत भएकै हो। हिजो 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनलेको उपलब्धिहरू नै हुन् तिनीहरू पनि। त्यसमा तपाईँ खुसी हुनुभयो नि त्यतिखेर? हो, एकदम। तर पनि अब अझै पनि नेपाली क्रान्तिको बाँकी कार्यभार त पुरा गर्न बाँकी छ नि त। अनि सधैँ क्रान्ति मात्रै गरेर कहिले शान्ति आउँछ त? होइन, शान्तिको माध्यमद्वारा गरिने क्रान्ति हो। जुन गुलामधारी अहिलेको चरित्रलाई हामी पुरै प्रणालीमा नै परिवर्तन गर्ने हो र हामी अब जिम्मेवार नागरिक हुनुपर्छ र जिम्मेवार नागरिकमा विकास गर्नका निमित्त, परिमार्जन गर्नका निमित्त अहिलेको युवाहरू अब यसरी जुटेको होइन। तपाईँको यो सङ्घर्ष समितिमा राष्ट्रिय रक्षक क्रान्ति सङ्घर्ष समितिहरू नामै तपाईँको नामबाट यो संस्था जन्मिएर छ नि त? आखिर नामबाट होइन, यो गुरुहरूको दर्शन हो। यो नेत्रवादको मार्गबाट, यो भनौँ न मौलिक क्रान्तिको कार्यदिशाबाट र मानवतावादको गन्तव्यमा पुग्नका निमित्त यो एउटा नौरान जुरेको भनौँ न। भनेपछि तपाईँको त नाम सुन्दाखेरि प्रचण्ड जस्तै तपाईँ एउटा देशमा विप्लव जस्तै एउटा देशमा चर्चित हुन चाहनुहुन्छ। एउटा व्यक्ति नै यो सङ्घर्षको लागि अगाडि फलोवरहरू पछाडि राखेर समर्थक जुटाएर हिँडिराख्नु भएको छ। त्यो भनिहाल्न मिल्दैन, किनभने अब युवा शक्तिले मात्रै यो देशको आमूल परिवर्तन गर्न सक्छ भन्ने हो। किनभने हिजो हामी युवाहरूलाई भड्याङ बनाएर अग्रजहरू शिखरमा पुगे, कुर्सीमा पुगे। अबको पालो भनेको युवा शक्तिलाई चाहिँ अग्रजहरूले पुल बनाएर शिखरमा पुर्याउनु पर्छ, सडक बन्नुपर्छ अग्रजहरू, अनि मात्रै यो देशको समृद्धि दिगो विकास हुन सक्छ भन्ने यो निर्णायक अथवा युवा 21औं शताब्दीको बाँकी नेपाली क्रान्तिको कार्यभार पुरा गर्ने एउटा दस्ताको नाम हो। तपाईँ अहिले जत्था खडा गरिसक्नु भएको छ, त्यसो भए कहाँ छ यो जत्था अहिले? यो जत्था भन्दा नि हामीले एउटा सिद्धान्त विचार लिएर आएको छौँ। समूह भनौँ न, कहाँ त समूह? हामी अदृश्यमा कमरेड भिक्षु हुनुहुन्छ, उहाँ एक दिन अवश्य पनि यो धरतीमा उदाउँदै हुनुहुन्छ र हाम्रो साथमा भनौँ न सर्वोच्च वैकल्पिक उद्यमशील राष्ट्रिय युवा परिषद र सर्वोच्च राज्य व्यवस्थापन परिषद पनि छ, जसको कमान चाहिँ राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिले गरिराखेको छ र पक्कै पनि उदाउँदै हुनुहुन्छ चाँडै कमरेड भिक्षु। भनेपछि रामबहादुर बमजन भनेर एउटा तामाङ समुदायको मान्छेले चाहिँ म लिटिल बुद्ध भनेर चाहिँ प्रचार गरिराख्नु भएको थियो नि एउटा। म पनि त्यस्तै खालको भूमिगत, अब नाम गुरुको नाम भन्न नमिल्ने, ठाम पनि भन्न नमिल्ने त्यस्तो भूमिगत संस्थामा तपाईँहरूले मान्छेलाई एक प्रकारले भन्यो भने डोराइराख्नु भएको छ नि त? होइन, के भन्न बुझ्नु पर्यो? हरेक कुराको समय आउँछ। त्यो गुरु कहिले प्रकट हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्न मिल्दैन? मिल्छ, किन मिल्दैन? अहिले राष्ट्रवादीहरूको खोजीमा हुनुहुन्छ, जो दलाल, जो भ्रष्टहरूको खोजीमा हुनुहुन्छ, जो भूमिगत
पार्टीको जुन सङ्गठनहरू सेनाहरू युवाहरू ट्रेनिङ गरिरहेको ठाउँ ठाउँमा पुगिरहनु भएको छ ताकि भोलि हाम्रो राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिमा शान्तिदूतमा अथवा शान्ति सेनामा संयोजन गर्नका निमित्त उहाँ लबिङ गर्दै हुनुहुन्छ। नाम चाहिँ पुरा भन्नु मिल्छ कि लुकाउने नाम कमरेड भिक्षु नै हुनुहुन्छ। है समय आउँछ हामी अब आन्दोलनका चरणहरू मिति घोषणा गरेरै हामी कार्यक्रमहरू अगाडि बढाइराख्ने तयारी गरिरहेका छौँ र अन्य पार्टी सङ्गठनले जस्तै हामीले के अरे सङ्गठन बनाउने अनि चुनावमा भोट माग्ने होइन। हामी यो आउने नयाँ वर्षको वैशाख अन्तिमसम्ममा यो हाम्रो आन्दोलन एउटा उचाइमा पुर्याउँछ। गुरु सार्वजनिकमा प्रकट हुनु भएन अहिले बाहिर भूमिगतै हुनुहुन्छ नि? एकदम अब गर्ने समय आउँदैछ हाम्रो गोबर आन्दोलन जुन मौलिक आन्दोलन भनेको हाम्रो शान्तिपूर्ण हुन्छ। हामी गोबर आन्दोलन पहिलो चरणमा गर्छौँ, त्यसपछि बाजा शङ्ख पञ्चे बाजा विभिन्न ढोला झ्याम्टा हुँदै हामी को भ्रष्टको मुखमा हान्नुपर्ने कुन कार्यालयमा हान्नुपर्ने हामी यो सिस्टमले जान्छौँ। भनेपछि गुरु पूर्वाञ्चलतिर बढी सक्रिय कि पश्चिमतिर कि मध्य नेपालमा यता गण्डकी प्रदेशतिर हो कि कता हो त उहाँको खास कार्यक्षेत्र चाहिँ? होइन अब अब लामा हो लगभग सबैतिर पुरा घुमिसक्नु भएको छ, सबैसँग भेटवार्ता भइसकेको छ र सबै सत्य कुरा नि खोजिरहनु भएको छ र कमजोरी पनि खोजिरहनु भएको छ। त्यो समय आएपछि हामी पर्दाफास गर्छौँ, कमरेड भिक्षु पनि सार्वजनिक गर्छौँ अवश्य। अब तपाईँको अब भनौँ न फेसनै हेर्दा पनि खुकुरी छुरी लिनुभएको छ, तपाईँले मान्छेलाई आतङ्कित गरेर दुनियाँ मान्छेहरूसँग चाहिँ चन्दा आतङ्क मचाइरहेको त छैन? यो कुरा बुझ्नुहोस्, यो मौलिकपन हो र तपाईँलाई पनि म भन्छु, हजुर यदि तपाईँ साँच्चै यो राष्ट्रको माया गर्ने यो भूमिलाई माया गर्नुहुन्छन् भने र तपाईँलाई पनि भरि पनि लाउनुहोस् राष्ट्रिय झन्डा, यदि तपाईँ राष्ट्रिय झन्डा र तपाईँलाई अब युद्ध होइन, तपाईँलाई म शान्तिदूतको लागि एउटा म आज सिफारिस गरिरहेको छु, तपाईँलाई उपहार होस्। यो त नेपाल सरकारले टुरिज्म बोर्डले प्रमोट गरेकै झन्डा हो होइन? वास्तवमा तपाईँ एउटा प्रतीकको रूपमा छान्नु भयो, आफू लगाइ पनि राख्नु भएको छ। राष्ट्रको माया गर्ने जसले पनि चन्द्र सूर्य अङ्कित झन्डा त अब लाएर हिँड्नु त केही होइन, यो त स्वाभाविक कुरा भइहाल्यो होइन? मैले भन्न खोजेको चाहिँ तपाईँले यो क्रान्ति जुन भनिराख्नु भएको छ नि, हामी क्रान्तिबाट थाकेर शान्तिमा आएको मान्छेहरू होइन? हामी अब नेत्रवादको मार्गमा अगाडि बढिरहेका छौँ, नेत्रवादको सिद्धान्तमा अगाडि बढेका छौँ। हजुर, अब त्यो खालको आन्दोलन चलिरहँदा तपाईँकोमा कस्ता समूहका मान्छेहरू बढी आकर्षित भएर लागिरहेछन् त भन्ने खोजेँ मैले। ग्रुप चाहिँ कस्तो छ? हामी भनेको जो देशको माटोलाई माया गर्छ, हजुर, जो साँच्चै नै राष्ट्रप्रेमी छ, जो भनौँ न एउटा असल व्यक्ति छ, जो एउटा जिम्मेवार नागरिक बन्न चाहन्छन्, यो गुलामधारी समाज यो सत्ताबाट भनौँ न धिक्कार मानिसकेका त्यस्ता युवाहरू परिवर्तनकारीहरू भनौँ न हामीसँग सङ्गठित छन् र सम्पूर्ण नेपालीले नै साथ दिनुपर्छ। अब तपाईँको समूहले एउटा नयाँ पार्टी जन्माउँछ कि झुन्ड मात्रै एउटा समूह मात्रै क्रियाशील भएर संस्थाको रूपमा दबाब समूहको रूपमा मात्रै रहन्छ कि अर्थात् त्योभन्दा अर्को गएर अर्को नयाँ क्रान्तिको चाहिँ तपाईँले भने जस्तो बिगुलै फुक्ने किसिमको आउला जस्तो चाहिँ तपाईँलाई लाग्ला त के होला? लाग्ला होइन, कुन बाटो हो? हामीले नै त्यो क्रिएट गर्ने हो र हामीले भिजन बनाइसकेका छौँ। हामी व्यक्ति परिवार र पार्टीभन्दा माथि उठ्न सकेन भन्दा के अर्थ भयो त? म त सिङ्गो पार्टीको महासचिव हो, म पूर्व जनमुक्ति सेना माओवादीको अहिले पनि म निर्वाचन आयोगमा दर्ता भएको पार्टीको महासचिव हो, तर मेरै गरेको 12 टक्का नभनिकन योभन्दा अझै एक स्टेप चाहिँ अगाडि उठ्नुपर्छ है। अब राष्ट्रलाई सम्झिनुपर्छ है, माटोलाई सम्झिनु। निर्वाचन आयोगमा दर्ता भन्नु नि, कुन पार्टी छ तपाईँहरूको नाम, पार्टीको नाम? माओवादी जनमुक्ति सेना पार्टी नेपालको चाहिँ म केन्द्रीय महासचिव हो। तर यो अहिलेको यो जुन हाम्रो भनेको यो समग्र नेपाली परिवर्तनकारी युवा शक्तिको एउटा दस्ता हो, यो पार्टीभन्दा पृथक छ। हजुर, अब तपाईँले अघि भन्नुभयो परिवर्तनका लागि युवाहरू अगाडि आउनुपर्छ, अहिलेका सत्तामा बसेकाले गरेनन्, म पूर्व लडाकु हुँ। पूर्व लडाकु भनिरहँदा तपाईँको लडाकु जीवन जुन 10 वर्ष द्वन्द्वकालमा कति सालमा तपाईँ लडाकु बन्नुभयो, कति सालमा तपाईँ चाहिँ अयोग्य भएर या योग्य भएर फेरि बाहिर प्रकट हुनुभयो, त्यो जीवन बताइदिनु न छोटोमा। म 2059 सालमा जनयुद्धमा उभिएको। हजुर, मैले पूर्वका 4वटा मोर्चाहरूमा युद्धमा लडेको छु, बन्दीपुर, पाँचधारे, घोरेटा र सलाईको मलङ्गा। र यो कुरा बुझ्नुहोस्, इतिहासकै 10 वर्ष जनयुद्धकै सबैभन्दा धेरै हतियार खोज्ने योद्धा पनि हो म अयोग्य यो भनेर म होइन, म पैसामुखी बनेर म सेनामा जानुपर्छ भनेर के अरे नगएको पनि होइन।
म के भन्दा विद्रोही स्वभावको मान्छे, म सेना हुनको लागि लडेको थिइनँ, म राष्ट्र परिवर्तनको लागि लडेको थिएँ, म दोस्रो समाजको लागि विद्रोह गरेँ हो। हजुर। र अहिले पनि हिजो पनि राष्ट्रको लागि थियो, अहिले पनि राष्ट्र अझै पनि परिवर्तन सकेको छैन नि त। 10 वर्ष जनयुद्ध के जागिरको लागि सेनामा समायोजन हुनको लागि त भएको थिएन नि त। तपाईँ सानै उमेरमा त्यो जनयुद्धमा हुमिनु भएछ होइन? त्यो बच्चै हुनुहुन्थ्यो होइन? कति वर्षको मेरे? म 13 वर्ष थियो। के बुझ्छ 13 वर्षको बच्चाले त? टिनेजरले त केही बुझ्दैन। टिनेजरमा पनि 13 भने त फर्स्ट इयर नै भयो। तर यो कुरा बुझ्नुहोस्, क्रान्तिकारी हुनलाई उमेरको कुनै र मापदण्ड टोल चाहिँदैन, सिद्धान्तले लिड गर्छ। र यो कुरा बुझ्नुहोस् कि तपाईँ समूह मात्रै शक्तिशाली हुँदैन, मान्छेको सिद्धान्त र अन्तरात्मा पनि पावरफुल हुन्छ नि। तपाईँ त अहिले त बुझ्ने हुनुभयो, ठुलो मान्छे नै हुनुभयो नि होइन? त्यतिखेर त 13 वर्षमा के बुझ्नुभयो र नि? एउटा कुरो देशको लागि भन्ने थियो, हतियार खेलाउनु मन थियो, यसरी गयो। सत्य कुरा बोल्दाखेरि चाहिँ मिसिनगन चलाउने मा जोइन गरे भनेपछि तपाईले 4 वर्ष मात्रै त्यो प्र्याक्टिस गर्न पाउनु भयो होइन त? करिब 62-63 त्यही नै काफी छ मान्छेको लागि। एक दिनै त काफी हुन्छ भने त्यो त ठुलो अवसर हो। हेर्नुहोस् हजुर, त्यो ठुलो रिएक्सन भयो। त्यही हिजो हतियारको युद्धले यो देशमा गणतन्त्र भनोस् अथवा नयाँ संविधान भनोस्, देश संहितामा भनोस्, एउटा उचाइमा पुग्यो। तर त्यही जनयुद्ध र जनआन्दोलनका समग्र उपलब्धिलाई रक्षा प्रयोग र विकास गर्दै अब विचारका जुन दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकीमा खसालेका एटम बम भन्दा 1000 गुणा पावरफुल हामी क्रुज मिसाइल, नाइट्रोजन बम, हाइड्रोजन बमहरू लिएर अब साँच्चै नै यो धरतीमा उदाएका छौँ। यो हाम्रो क्रान्ति रोकिँदैन। अब पक्कै पनि हामी सफल बनाएर छाड्छौँ, त समयमै सफल बनाउनेछौँ। तपाईँले जसको नेतृत्वमा जनयुद्ध भयो, जस सङ्घर्ष भयो, भनौँ न माओवादी जनयुद्धमा कमान्डर भएका पुष्पकमल दाहाल प्रचण्ड 2 चोटि प्रधानमन्त्री बन्नुभयो, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, अर्थमन्त्री बन्नुभयो। ती सबै माग त त्यतिखेर पुरा भयो नि। तपाईँको छापामारलाई व्यवस्थापन गरियो, जाहिर खानेलाई 1400 जनालाई नेपाली सेनामा लगेर राखियो। अनि तपाईँ फेरि अहिले के को आन्दोलन थियो? फेरि त्यो सबै भइसक्यो, शान्तिमा गइसक्यो। त्यो 10 वर्ष जनयुद्ध चाहिँ छापामारलाई जागिर खुलाउने र प्रधानमन्त्री बन्नको लागि थिएन। एउटा उचाइमा पुग्यो। अहिलेसम्मको अब धेरै अगाडि नजाउँ, 7 सालदेखि यताको राजनीतिक घटनाक्रमहरूमा कुनै न कुनै परिवर्तन आंशिक होस्, पूर्ण त भएकै छैन, आंशिक परिवर्तनहरू भएकै छ। एउटा क्रान्तिले, एउटा आन्दोलन एउटा उचाइ पुगेकै छ। तर पनि अब बाँकी कार्यभार चाहिँ युवाको काँधमा आएको छ। अब बाँकी कार्य भनेको आवधिक चुनाव, प्रदेशको सङ्घीयताको स्वरूपमा सरकारको स्वरूप बदलियो, जनताको अधिकार सिंहदरबारको गाउँमा पुगिसक्यो। अब निर्माण, विकास, शान्ति, समृद्धिको यो हो भन्ने कुरामा तपाईँलाई विश्वास छैन? किन तपाईँ फेरि हतियार उठाउनुपर्छ भन्नुहुन्छ? हतियार उठाउने नै होइन, हामी शान्तिको मार्गबाट जाने भन्ने लागिरहेका छौँ। जस्तै भूमिगत सेनाहरूलाई त हामी शान्तिदूतमा परिणत गर्दैछौँ, समायोजन गर्छौँ भनिरहेका छौँ। हामी कसरी हतियारको कुरा, हामी त विचारको हतियार बोकेर आएको छौँ। अब हजुर, हतियारको युद्ध भन्दा विचारलाई हतियार बनाएर पावरफुल यो विश्वको नमुना कार्य गर्न लागिरहेको छ। तपाईँको इनर्जी जुन तपाईँको समूहको इनर्जी भन्दैछु म, तपाईँको उमेर जुन सङ्गठनमा तपाईँ मान्छेहरूलाई कन्भिन्स गर्दै हुनुहुन्छ, बोलाइराख्नु भएको छ, आओ मेरोसँग संस्थामा भनेर भिक्षुको नेतृत्वमा भनिराख्नु भएको छ नि, त्यो चुनावको बेलामा त्यसलाई एजेन्डा बनाएर गाउँमा विकास, निर्माण, शान्तिको लागि काम गर्न हुँदैन? होइन, चुनाव नै सबै कुरा यो देशको विकासको आधारभूत होइन। हामी चुनाव त अहिले लड्दैनौँ नि। चुनाव विरोधी हो। हामी सिङ्गै राज्य सत्ता भनौँ न, चरित्र नै कब्जा गर्ने हिसाबले किन चुनाव लड्नु हामी? त्यो त पुरानो शैली भएन र भनेको। सङ्गठन बनाउने अनि भाषण गर्दै जाने अनि पछि चुनावको लागि तयारी गर्ने भनेपछि राज्य शक्तिसँग तपाईँको द्वन्द्व छ। अहिलेको राज्य प्रणालीसँग तपाईँ सहमत हुनुहुन्न? 100% हामी चेन्ज गर्नै पर्छ भनेर यसरी अब जागेको। अनि परिवर्तन दुईटा कारणले हुन्छ एउटा बुलेटबाट एउटा ब्यालेटबाट। तपाईँले बुलेट त समात्दिन नै भनिसक्नुभयो तपाईँको साथीहरूले। तपाईँ ब्यालेटबाट नि तपाईँ चुनावी कामै छैन भन्नुहुन्छ। तपाईँको धार चाहिँ कुन हो त मैले पत्ता लगाउन सकिनँ क्या। भिक्षुहरू त खालि भन्यो नि गुम्बामा बस्ने, शान्तिको प्रार्थना गर्ने, बत्ती बाल्ने, घिउको बत्ती बाल्ने गर्नुहुन्छ। तपाईँ फेरि भिक्षुको नेतृत्वमा कस्तो खालको क्रान्ति हो यो? हामी गुरुदर्शनज्यूको भनौँ न आदेशमा जुन शान्तिपूर्ण आन्दोलनकै एउटा आँधीबेरी नेत्रवादको सिद्धान्तमा अगाडि बढेका छौँ। फेरि व्याख्या गर्नु त। नेत्रवाद भन्नुहुन्छ नि? नेत्रवाद तपाईँले जे तपाईँको आँखा कति रहेछ? 2टा छ नि। यसले नै देखेको कुरा सबै सत्य हुन्छ भन्ने पनि होइन नि, होइन? तर तपाईँको अन्तरआत्माभित्र जुन कुरा हो त्यो कुरा त लुक्नु सक्दैन नि त। हजुर, होइन? नेत्रवाद भनेपछि विप्लव भन्ने बुझिरहेका छन्, तर त्यो गलत हो नि। हामीभित्र 3 नेत्र छ नि। अहिले तपाईँलाई छोडिदिनुहोस् एकछिनलाई। तपाईँको गुरु त भिक्षु हुनुहुन्छ, तपाईँले उहाँलाई नेता मान्न पाउनुहुन्छ,
उहाँको प्रेरणा आदर्श वाक्यबाट सहकर्मी प्रभावित मित्र, हुनुभयो। नेता भन्दा पनि अहिलेका सहकर्मी मित्र हो। समकालीन राजनीतिमा यत्रो प्रभाव जमाएका प्रधानमन्त्री भनौँ न विकास निर्माणको लागि क्रियाशील हुनुहुन्छ। अब शान्ति प्रक्रियामा आएर फेरि सरकारमा जाने भनौँ न चुनावमा जाने प्रचण्ड हुनुहुन्छ। अनि त्यस पछाडि काङ्ग्रेस, नेपाली काङ्ग्रेस त सँगै पहिलेदेखिको ऐतिहासिक पार्टी छँदैछ, ठुलो पार्टी छँदैछ। त्यसपछि अरू राप्रपा छन् कोही। यी सबैसँग तपाईँको कोसँग सहमति, कोसँग असहमति त त्यसो भए कुन पार्टी तपाईँलाई मनपर्छ भने यीमध्ये? मलाई पार्टी मन पर्ने त मेरो आफ्नै पार्टी छ नि। उनीहरूको के मनपर्छ के मन पर्दैन? पाटो त होला नि, सकारात्मक पाटो होला, कुनै पाटो होइन, राम्रो यो होला? कुरा बुझ्नुहोस्, जुनसुकै पार्टी सङ्गठन अथवा परिवार व्यक्तिको आफ्नो सिद्धान्त भइ नै हाल्छ। तर पनि अब मेरो गुरुकै बाह्रै टक्का नभनिकन साँच्चै नै अब सामूहिक विचारधारा न, अब यो जुन नेत्रवाद जबसम्म यो देशमा लागू हुँदैन, जबसम्म मौलिक क्रान्ति हुँदैन, जबसम्म मानवतावाद स्थापना हुँदैन, तबसम्म विकास त असम्भव छ नि त। त्यो त एउटा प्रणाली हो नि। हामीले भनेपछि राज्य सत्ताधारीको चरित्र भनेको प्रणाली नै हामीले बदल्न खोजिरहेको छ भने एउटा पार्टी यो पार्टी त्यो पार्टी भन्ने आवश्यक छैन नि त। म पनि सिङ्गो पार्टीको महासचिव, मैले आफ्नो महासचिवलाई भन्दा अहिलेको यो जुन सामूहिक युवाहरूको आवाज बुलन्द गरिरहेको छु, यही नै म गर्व मान्दछु नि। किनभने परिवर्तन अब हतियारबाट मात्रै होइन, साँच्चै नै शान्तिपूर्ण ढङ्गले नै गृह कार्य गरेर जाउँ, अवश्य सम्भव छ र हामी बनाउँछौँ पनि। यो हामी के अरे योजना बनाउने, सङ्गठन बनाउने त जाने भन्ने शैलीमा छैनौँ। हामी एकदम सूक्ष्म तरिकाले छिरिसकेका छौँ। अब तपाईँले यो स्कुटर लिएर नेपाल भ्रमण गरेको भन्ने पनि बाहिर आइरहेको छ। त्यो स्कुटी लिएर नेपाल भ्रमण गरेको सन्दर्भ चाहिँ के हो नि, के को लागि हुन्थ्यो? त्यो चाहिँ विश्व रेकर्ड हो, द लङ्गेस्ट जर्नी अफ स्कुटर राइडर। यो अलिक अगाडि नै भएको रिपोर्टर्स क्लबमै मेरो प्रमाणपत्र मैले ग्रहण गर्ने, गृहमन्त्रीले हस्तान्तरण गर्ने थियो यो अघिल्लो सालको फागुन 22 गते, जुन त्यतिखेरै लकडाउन बन्द सुरु भयो। अहिलेसम्म ह्यान्डओभर गर्न पाइएन, पाएको छैन, आइसकेको छ। स्कुटीमा कहाँ घुम्नुभयो त तपाईँ? त्यसो भए स्कुटीमा त मान्छे त हलेसी गएका हुन्छन्, यतातिर घुमिरहेको पोखरा जान्छन्, यो त कुनै नौलो कुरो भयो नेपाल घुम्नु त। त्यो तपाईँले के विश्व रेकर्ड दाबी गरेर? मैले भोकै हो, खाली पेट हो, 2700 किलोमिटर लगातार 3 दिन 72 घन्टाभित्र पार गरे। त्यो भिक्षुकै प्रभाव होला त? होइन होइन, भिक्षुसँगको यो कुरा त पछिल्लो राजनीतिक चरणमा आएको हो। त्यतिखेर भनेको म आफ्नै नेपाल र नेपालीको शान स्वाभिमानलाई विश्वसम्म चिनाउनु अवरत म आफै सङ्घर्ष गरिरहेको थिएँ। केही टिमहरू थियो, केही देश विदेशमा सहयोगीहरू थिए। तर अहिले त मैले त अर्को स्पेनको रेकर्ड पनि द मस्ट हिट्स अफ अ टेनिस बल विथ टेनिस ऱ्याकेट ह्यान्डल इन 1 मिनट भन्ने टाइटलमा ब्रेक गरिसकेको छु मैले। टेनिसको फेरि बताइदिनुहोस् त, के गर्नुभयो अरे त्यसमा चाहिँ? अलि राम्रोसँग भनिदिनु न। स्पेनी नागरिक क्रिस्टियानो रोबर्टोको हजुर, त्यो चाहिँ उल्टो पाराले खेल्नुपर्ने हुन्छ जुन ह्यान्डलले। उहाँको 1 मिनटमा 198 थियो भने मैले 218 गरेको थिएँ। टेबल टेनिस भर्खरै टेनिसको। हजुर, त्यसको रेकर्ड ब्रेक गरेको मैले क्रिस्टियानो रोबर्टोको। त्यो मान्यता पाउनुभयो त्यसमा पनि तपाईँले? त्यसलाई अन्तर्राष्ट्रिय मान्यता नै सर्टिफिकेट छ भनौँ न। पाए जस्तै हो, पाइसकेको भनौँ न। अब प्रोसेसमै छ। हजुर, होइन भइसकेको हो। अब सर्टिफिकेट आउनलाई 90 दिनको टाइम हुन्छ, त्यो भित्र आउँछ। अहिले गएर अहिले भन्ने कुरा हुँदैन। अब 4 वर्ष जति तपाईँले सानै उमेरमा छापामार युद्धमा हिँड्दाखेरि कतिपय मानिसहरू त्यसमा द्वन्द्वकालमा तपाईँको हातबाट या तपाईँको समूहबाट पनि त्यहाँ मान्छेहरू मारिए। त्यो तपाईँलाई अहिले सम्झिँदै ल्याउँदाखेरि कस्तो लाग्छ? ती मारिएका मान्छेहरूप्रति तपाईँलाई कस्तो भावना जागृत हुन्छ? किन मारे होला? आफ्नो टिमभित्र मारेको कि युद्धमा मारेको? तपाईँले त्यो सिलसिलामा तपाईँको इन्भल्भ भएर तपाईँ आफै लागेको ठाउँमा नि त मान्छे मारिया छन् नि। त्यत्र घटना भए रामेछाप सिन्धुलीतिर, त्यहाँ त तपाईँको रोल होला, उदयपुरतिर पनि के रोल थियो तपाईँको त्यतिखेर? म एउटा यति बुझ्नुहोस्, लाल सिपाही हो, म एउटा योद्धा हो, यति बुझ्नुहोस्। समूहले जनयुद्धका मान्छे मारेको छ, तपाईँका साथी नै मारिया छन्। त्यो अहिले सम्झेर ल्याउँदा यो शान्ति प्रक्रियामा आइसक्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ? मैले भन्न खोजेको चाहिँ गल्ती गरिएछ भन्ने महसुस होला, होइन ठिकै गरिएछ भन्ने महसुस? गल्ती त गल्ती गर्नेले गर्छ नि, त्यो मार्नुको कारण पनि होला। तर पनि तपाईँले भन्नु खोजेको अलिकति घुमाउरो प्रश्न लाग्यो। जस्तै आफ्नो टिमभित्र साथीले साथी मारेको हो कि दुश्मन मारेको हो भन्नु खोज्नु भएको। त्यतिखेर त अब नेपाली जनता नै दुश्मन हो नि त। अब विपक्ष भनौँ न, राजनीतिले गर्दाखेरि अब मैले भनेको हाम्रै एउटा जनमुक्ति सेनाभित्रकै मारिएको भन्नु खोज्नु भएको कि? नै तपाईँको जनमुक्ति सेनाले नेपाली निहत्ता मान्छे धेरै मारेको छ क्या। त्यो कुरा त तपाईँको सबै बाहिर आइसकेको कुरा हो नि। जनमुक्ति सेना के को लागि भन्दा आन्दोलन क्रान्तिको लागि। तपाईँको हातमा बन्दुक बम गोला सबै कुरो थियो। मान्छे मारिए, निर्दोष पनि मारिए, होइन तपाईँका वर्ग शत्रु मारिए। ती वर्ग शत्रु मारिएकोमा अहिले तपाईँलाई कस्तो अनुभूति हुन्छ? भिक्षुको पछाडि लाएर हिँड्दा भन्नु खोजे हो? त्यो भनेको यस्तो हुन्छ, त्यो भनेको युद्धको नियमै हो। अब होइन युद्धमा हानमार भइ नै हाल्छ। यो विश्वको इतिहासमा युद्धले पनि शान्ति लिएको छ, यो कुराहरूलाई स्वीकार्नुपर्छ। त्यतिखेर भनेको
युद्धकै समय थियो त युद्धमा हानमान भइ नै हाल्छ। तर अहिले आउँदाखेरि त्यसले पनि त केही राजनीतिक अथवा नेपालको एउटा भनौँ न अहिले यो अवस्थामा मान्छेले लोकतन्त्र गणतन्त्र भनिरहँदाखेरि त एउटा उचाइ चुमेको छ नि त। तर हजारौँ म स्मरण गर्न चाहन्छु, हजारौँ शहीदहरूलाई म सम्झन चाहन्छु र घाइते अपाङ्ग जो बेपत्ता परिवारलाई सम्झन चाहन्छु। त्यसमध्येको म पनि त घाइते योद्धा हो। तर पनि के भन्दाखेरि आज उहाँहरूले देखाएको सपनालाई पुरा गर्नको निम्ति यसरी फेरि अब शान्तिको मार्ग भएर अगाडि बढिएको छ। भनेपछि त्यतिखेर जे भयो त्यो समयअनुसार ठिकै भयो। अब तपाईँलाई गल्ती महसुस चाहिँ ती तपाईँको हात तपाईँको साथी समूहको हातबाट मारिएका प्रति तपाईँ कुनै सहानुभूति छैन, गल्ती गरेँ भन्ने छैन? त्यसो भए जे भयो ठिकै भयो भन्ने? त्यो युद्धको बेला त्यो गल्ती भनौँ न मैले गरेँ भन्ने उनी पाटो नै छैन नि। म किनभने पलायनमा पतनमा हराएको छुइनँ नि त, म पछाडि हटेको छुइनँ नि त। उहाँहरूकै सपना पुरा गर्नको निमित्त अझै पनि यत्रो आफ्नो व्यक्तिगत स्वार्थ र परिवारको खुसीभन्दा माथि उठेर लागिपरेको छ। तपाईँसँगै परिवर्तनको लागि हिँडेका युवाहरू पनि धेरै मारिए नि त, तीप्रति तपाईँलाई कस्तो भावना जागृत हुन्छ नि? तपाईँको साथीहरू भनौँ न, ग्रुपका जनमुक्ति सेनाका साथी मारिए हो। म भन्छु उहाँहरूकै सपनालाई पुरा गर्न अहिले पनि यसरी अगाडि बढिरहेको छु, सम्झन चाहन्छु। किनभने मान्छे सबै कठोर हुँदैन, एक क्षेत्रमा भावना पनि त जोडिएको हुन्छ। त्यसो भए तपाईँ अब हतियार सहितको आन्दोलनमा चाहिँ तपाईँ जानुहुन्न? त्यसको जानुहुन्न। हतियारधारी जति पनि छन् यो देशमा, चाहे विप्लव होस् चाहे जुनसुकै पार्टीले पनि अहिले भूमिगत सङ्गठनहरूले आफ्नो युवाहरूलाई ट्रेनिङ त गराइरहेछ नि त। त्यो हामी सार्वजनिक गर्दैछौँ, उहाँलाई हामी शान्ति सेनामा समायोजन गर्दैछौँ, यो राष्ट्रिय रक्षा क्रान्ति सङ्ग्रह समितिभित्र ल्याउँदैछौँ र दूतको उहाँलाई सम्मान दिन्छौँ। हतियारबाट बम गोलाबाट संरचना ध्वस्त बनाएर अनेकका टेलिफोनका टावर उडाएर बस जलाएर चाहिँ उद्देश्य प्राप्त हुँदैन भन्नेमा तपाईँ महसुस गर्नुहुन्छ? त्यो चाहिँ होला विध्वंसबाट चाहिँ सिर्जना हुँदैन भन्ने तपाईँ त्यसमा त रियलाइज गर्नुभयो नि त? होइन, एकदम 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 त्यो बाटो तपाईँलाई गलत लाग्यो? एकदम एकदम। किनभने अब भनेको यो निर्णायक उमा शान्तिले मात्रै यो देशमा परिवर्तन सम्भव छ भन्ने हिसाबले लागेको। यसको लागि त अलिकति प्रवचन होइन, गुरुको प्रवचन चाहिन्छ भनौँ न, शिक्षा चाहिन्छ। ती कुराको लागि चाहिँ अब तपाईँले कहिलेदेखि सुरु हुन्छ यी शिविरहरू? क्या शान्ति शिविर हामी त गरिरहेका छौँ नि। हजुर होइन, हामी त गरिरहेका छौँ नि। अब सार्वजनिक हुने बेला आउँदैछ त्यो, होइन भन्दैछु त। हामी हरेक एकिन गरेर आन्दोलनको चरणहरूमा अब आउँदैछौँ बाहिर, हजुर होइन सबै कुरा एकचोटि त्यसमा तपाईँले के सिकाउनुहुन्छ? ल मानव तपाईँको प्रवचन म सुन्न गएँ, तपाईँको गुरुको तपाईँको साथीहरूको भने के सिकाउनुहुन्छ? तपाईँले के भनेर सिकाउनुहुन्छ? के गर्न लाउनुहुन्छ? मात्रै अघि भने त मैले यो देशमा अब नेपाली अथवा समाज रूपान्तरणको अन्तिम कार्यभाग चाहिँ युवाहरूको काखमा छ। हिजो हामीले अग्रजहरूले भर्याङ बनाएर उहाँहरू कुर्सीमा पुगे, तर पनि भने जस्तो परिवर्तन हुन सकेन। गुलामधारी चरित्र नै बोकिरहे। उहाँहरूको चरित्र कब्जा गर्नको निमित्त होइन राज्य प्रणाली ध्वस्त अथवा परिवर्तन गर्नका निमित्त अब युवाहरू अगाडि बढ्नुपर्छ, अग्रजहरू पुल बन्नुपर्छ, बाटो बन्नुपर्छ, मार्ग बन्नुपर्छ, युवाहरूलाई अगाडि ढकेल्नुपर्छ भन्ने यही कुरा हो नि। अहिलेका समकालीन राजनीतिक व्यक्तित्वहरू जुन सरकारमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, चुनावमा उहाँहरूले जित्ने हो, फेरि पनि ठुला पार्टी छन् नि, ठुला पार्टीप्रति तपाईँको के सुझाव दिन चाहनुहुन्छ? उहाँहरूलाई कसरी सुध्रिनु? तपाईँको पार्टी त आजको भोलि ठुलो पार्टी त बन्दैन, तपाईँ राजनीतिक पार्टी त छ भन्नुभयो, तर अस्तित्वमा बाहिर देखिया छैन। त्यो चुनाव निर्वाचन आयोगमा कहीँ कतै फाइलमा छ होइन? ती पार्टीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ युवाको हिसाबले? हो, अहिलेको यो पुरानो बुर्जुवा चिन्तनै छ, मेरो ठुलो पार्टी, मेरो पार्टीको मन्त्री, अरूको चाहिँ होइन भन्ने कुरा। तर अब यो देशमा यस्तो मान्छे छान्ने बेला आएको छ कि जसले चाहिँ विकास गरोस्। यहाँनिर प्रत्यक्ष कार्यकारी प्रणाली हुनु पर्यो, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री सिस्टम हुनु पर्यो। यहाँ राम्रो मान्छे नै अगाडि पुग्न सकेको छैन। अनि जो चाहिँ मलाई जनताले जिताएको भन्छ एउटा निर्वाचन क्षेत्रमा जिताएको हो कि भनौँ न। अनि के त्यो चुनावमा जितेको चाहिँ सच्चा हुने, बाहिर पब्लिक फिगर भएको मान्छेहरू चाहिँ असत्य हुने भन्ने हुन्छ? राजनीति नै सबैभन्दा ठुलो कुरो होइन? जनता नै जनार्दन हो, सर्वशक्तिमान त जनताको हो, जनताको मतबाट आउने हो। मैले तपाईँलाई भन्नु खोजेको, बारम्बार भन्नु खोजेको कुरो चाहिँ के भने, तपाईँ निर्वाचन घोषणापत्र, निर्वाचन कार्यक्रम योजना लिएर त्यो पार्टीगत राजनीतिमा नलागेर फेरि यो रक्षा क्रान्ति सङ्घर्ष समितिमा किन हिँड्नु भयो भन्न खोजेँ मैले। हो, यो त खुल्ला आह्वान हो, यो त खुल्ला युवाहरूलाई गरेको आह्वान हो। छोटोमा भन्नुपर्दा तपाईँ नयाँ पार्टी चलाउन खोज्नुहुन्छ, त्यो पार्टीको नेता हुन खोज्नुहुन्छ तपाईँ? होइन, खुल्ला आह्वान हो, खुल्ला आह्वान हो। यो पार्टी होइन, निर्वाचन आयोगमा दर्ता गरेर जाने पर्कै होइन, यो खुल्ला आह्वान हो, खुल्ला अपिल हो। तर पनि खुल्ला भन्नाले पनि हामी भत्रगोर तरिकाले होइन, हामी सिस्टमेटिक ढङ्गले भनिन सूक्ष्म तरिकाले जान्छौँ। हामीले भनिसके त हामीले जबसम्म कमरेड भिछु सार्वजनिक हुँदैन तबसम्म हामी सूक्ष्म ढङ्गले जान्छौँ। तर आउँदै हुनुहुन्छ, मैले भने उहाँ राष्ट्रवादीहरूसँग भेटघाट गरिरहनु भएको छ। वैशाखमा प्रकट हुने कुरो भयो भिछु
कहिले वैशाखभन्दा अगाडि पनि हुन सक्छ। कुनै पनि बेला बाहिर आउनु हामीले 29 गते प्रकट गर्ने तयारी गरिरहेका थियौँ। हेरौँ माहौल के हुन्छ। हामीले राष्ट्रिय सभागृहमै गर्ने तयारी गरिरहेका थियौँ। तर अब के हुन्छ अहिलेको अलिकति यो बन्द उसले गर्दाखेरि। ए भनेपछि तपाईँको दबाब समूह भन्न मिल्छ यसलाई कि गैर सरकारी संस्था एनजिओ भन्न मिल्छ कि यो संस्थालाई के भन्नु पर्छ त अहिले? सर भनिसके त सङ्घर्ष समिति हो नि, है यसले एनजिओ पनि होइन नि, हजुर। यसले राजनीतिक पार्टी भन्ने पनि होइन नि। यो सामूहिक अहिलेको युवाहरूले जुन चाहेको जुन कुरा दिन सक्ने सङ्गठन हो नि यो। त्यस्तो हो। हजुर। यसमा अब छोटोमा भन्नुपर्दा तपाईँले व्यवहार खानपिन जीवनशैली अहिले किसिमका चाहिँ भड्किला पार्टी भोज भत्तेर हुन्छ नि, यसमा तपाईँको धारणा के छ? अहिले समाजमा भएका विकृति भन्छौँ नि हामी त्यसलाई, त्यस खालका प्रति तपाईँको धारणा के छ नि? अब जस्तो बलि चढाउने प्रथा छ ठुल्ठुला होइन, यसमा तपाईँहरूको धारणा के छ? फरक छ कि भने मैले होइन फरक भन्दा नि अब त्यो के त जनजीवन हो सामान्य नै हो भन्ने लाग्छ तपाईँलाई? परिवर्तन त त्यो होइन। हामीले कस्तो हुन्छन् भने एउटा कुराको विरोध गर्दा अर्को रुष्ट हुने, यो भनेको अब परम्परादेखि चलिआएको कुरा हो, स्वीकार्नुपर्छ। यो कुरा त स्वीकार्नुपर्छ। कल्चरै बचाउनै पर्छ भन्ने भयो। कतिपय कुराहरू त त्यस्तो हुन्छन् कि हामीले यो बलि चाहिँ खराब भन्दाखेरि हामी पनि घरमा काटेर खान्छौँ। सबै शाकाहारी नै हुन सक्दैन नि, सागमा नि किरा हुनसक्छ। तर परम्परा अनुसार सिस्टममा गर्दा अराजक शैली नभइदिए राम्रै हो। सहनशील नै हुनुहुँदो रहेछ त्यस मानेमा चाहिँ होइन त, भित्सु भएको हुनाले। ल धेरै धेरै धन्यवाद तपाईँको अभियानको बारेमा। तपाईँले जति मैले जति बुझेँ, तपाईँले जति भन्न सक्ने कुरा भन्नुभयो, धन्यवाद। धन्यवाद। हस्त हामीले एकजना युवालाई यहाँ प्रस्तुत गऱ्यौँ। सानो उमेरमा उहाँ चाहिँ छापामार हुनुहुन्थ्यो माओवादी जनयुद्धको समयमा। अहिले शान्ति प्रक्रियामा निर्माण र परिवर्तनको पक्षमा हिँडिराख्नु भएको छ, एउटा अभियान चलाइराख्नु भएको छ, देशव्यापी अभियान। रक्ष कुमार राई हुनुहुन्छ र महासचिव हुनुहुन्छ राष्ट्रिय रक्ष क्रान्ति सङ्घर्ष समितिको। उहाँले राजनीतिक दल पनि होइन भन्नुभयो, दबाब समूह पनि होइन भन्नुभयो, र तर एउटा अभियानमा खुला अभियानमा उहाँ लागिराख्नु भएको छ। यही विचारहरूका साथ हामीले यो प्राइम इस्यु अहिले यहीँ समाप्त गरेका छौँ। आज्ञा चाहन्छौँ। नमस्कार।